सीमा विवाद समाधानका लागि भारतको भूमिका सकारात्मक कि आलटाल? कान्तिपुर समाचारमा आज भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र समकक्षी नरेन्द्र मोदी बीच भएको भेटवार्ताको समीक्षा। जनकपुर जयनगर रेल सञ्चालनमा आएपछि स्थानीयमा देखिएको खुसीलाई पनि आज हामीले समेटेका छौँ। यससँगै आज हामीसँग हुनेछ काठमाडौँको असनको रङ्गीन पाहाँचरे जात्राको रौनक, सङ्कटग्रस्त श्रीलङ्कामा कर्फ्यू र खेलकुदमा त्रिकोणात्मक T20 सिरिजमा दिपेन्द्रको कीर्तिमानी शतक पनि आज हाम्रो प्राथमिकतामा रहनेछन्। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री देउवा र मोदी बीच भेटवार्ता, सीमा विवाद समाधान गर्न देउवाको आग्रह, संयन्त्र मार्फत समस्या सुल्झाउने मोदीको जवाब। नेपाल र भारतबीच 4वटा सम्झौतामा हस्ताक्षर, जनकपुर जयनगर रेल र सोलु प्रसारण लाइन उद्घाटन, लगानी भित्राउने र व्यापार घाटा कम गर्ने विषय भनी प्राथमिकतामै परेन। स्थानीय तहमा विपक्षी दल हावी भएका स्थानमा चुनावी तालमेल गर्ने सत्ता गठबन्धनको रणनीति, आकांक्षी मिलाउन भने चुनौती। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्तावमाथि भोलि मतदान हुँदै आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै अमेरिकालाई कूटनीतिक नोट। र त्रिकोणात्मक T20 सिरिजको उपाधिका लागि नेपालले सोमबार PNGसँग खेल्ने, आज मलेसियालाई 85 रनले पराजित गर्दा दिपेन्द्रको कीर्तिमानी शतक। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्न वाचा गरेका छन्। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्तामा आज दुई प्रधानमन्त्रीले दुई देशका जनताको पारस्परिक हितका लागि द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने उल्लेख गरेका छन्। दुई प्रधानमन्त्रीका बीचमा विभिन्न क्षेत्रमा सहकार्यलाई अझ सुदृढताका साथ अगाडि बढाउने उपायबारे विचार आदान प्रदान भएको थियो। भेटमा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। भेटघाटपछि हैदराबाद हाउसमा भएको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले नेपालको विकास र प्रगतिमा सधैँ भारतको साथ रहने प्रतिबद्धता दोहोर्याए। प्रधानमन्त्री देउवाले असल र निकट छिमेकी भारतबाट नेपालले सधैँ सहयोगको अपेक्षा गरेको बताए। उनले नेपाल र भारतबीच रहेका सीमा समस्या समाधान गर्न भारतीय प्रधानमन्त्रीसँग अनुरोध गरे। कालापानी, लिपुलेक अनि लिम्पियाधुरा क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि नेपाली प्रधानमन्त्रीबाट भएको यो पहिलो भारत भ्रमण हो। संयुक्त पत्रकार सम्मेलनमा दुवै देशबीच 4वटा सम्झौतामा हस्ताक्षर भएको छ। त्यस अवसरमा दुवै देशका प्रधानमन्त्रीले नेपाली रेलको उद्घाटन पनि गरे। 5औं पटक प्रधानमन्त्री चुनिएपछि जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन ग्लास्गो गएका बेला देउवा र मोदी बीच पहिलो पटक गत कार्तिकमा भेटवार्ता भएको थियो। यसअघि आजै बिहान प्रधानमन्त्री देउवाले राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल पुगी पुष्पहार चढाएका थिए। 3 दिने भ्रमणका लागि प्रधानमन्त्री देउवा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो भारतको राजधानी नयाँ दिल्ली पुगेका हुन्। उनी भोलि स्वदेश फर्किनेछन्। भारतसँगको चुनिदो व्यापार घाटाका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमणका क्रममा व्यापारमा सहजीकरण र कृषिजन्य वस्तु आयात रोक्ने सन्दर्भमा पहल गर्न सकेनन्। आज हैदराबाद हाउसमा भएको पत्रकार सम्मेलनमा यसअघि निर्माण सम्पन्न भएका आयोजना संयुक्त रूपमा उद्घाटन गर्ने बाहेक देउवाको भ्रमणमा आर्थिक क्षेत्रमा उपलब्धि हुने कुनै पनि महत्त्वपूर्ण सम्झौता हुन सकेनन्। चालू आर्थिक वर्षको 7 महिनामा मात्रै भारतबाट 11 अर्ब 44 करोडको तरकारी आयात भएको छ। भारतमा 40% अनुदान पाएका यस्ता वस्तुले नेपाली बजारमा कब्जा जमाइरहेका छन्। यस्तो अवस्थाबारे परिचित प्रधानमन्त्री देउवाले यो भ्रमणमा भारतबाट शून्य भन्सारमा आउने वस्तुमा कर लगाउने सहमति गर्न सक्नु पर्थ्यो, तर त्यसमा चुकेको देखिन्छ। नेपालमा आयातित वस्तुको मूल्य भारतीय नाकामा हुने अवरोधका कारण बढिरहेको छ। निर्यातमा विभिन्न बाधा यथावत छन्, जसमा सहमति गर्न प्रधानमन्त्री सफल भएनन्। दुई देशका प्रधानमन्त्रीको संयुक्त प्रेस सम्मेलनमा वाणिज्य सन्धिको पुनरावलोकन गर्ने र व्यापार घाटा कम गर्ने विषयमा कुनै उल्लेख नहुनुले आर्थिक क्षेत्रमा कुराकानी नै नभएको प्रश्न हुन्छ। व्यापारको पक्षमा, लगानीको पक्षमा भनौँ न कतिपय जटिलताहरू त
भारतीय लगानीकर्ताले लगानी गरेको खण्डमा त्यो उत्पादित वस्तु भारतमा जाने भन्ने कुराहरू पनि छन्। त्यसको विषयमा पनि अहिले बृहत छलफल हामीले गर्नुपर्ने थियो। अब हामीले बेनिफिट अफ डाउट दिने हो भने चाहिँ नि अहिले चुनावको मुख र गठबन्धन सरकार भएको कारणले यो सबै हुन सकेन भन्छौँ। तर नेपाली जनताको अपेक्षालाई पुरा गर्नको लागि यो कुराहरू पनि अगाडि बढाउनु पर्ने थियो। विविध कुराहरू छन्, त्यो कुराहरू चाहिँ अगाडि आएको देखिएन। त्यसैगरी बर्सातमा नेपालमा 500 मेगावाट बिजुली खेर जाने स्थिति छ। ऊर्जाका विषयमा दुई देशबीच सहकार्य गर्ने भिजन स्टेटमेन्ट तयार पार्ने भनिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको बिजुली खरिद गर्ने भनेर बोलेका त छन्, तर भारत निर्यात गर्न सहजै अनुमति दिन्छ भन्नेमा आशंका कायमै छ। प्रचार प्रसारका साथ सोलु करिडोरको उद्घाटन गरियो, जुन भारतीय अनुदानमा नभई त्यहाँको एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा बनेको आयोजना हो। पञ्चेश्वरमा तीव्रता दिने भनेर प्रचार गरिएको छ, जुन 26 वर्ष अघि भएको महाकाली सन्धिमा 6 महिनामै टुङ्ग्याउने भनिएको थियो। सोलर अलायन्स भनेको त तपाईँको सौर्य ऊर्जा उत्पादन गर्ने, सौर्य ऊर्जा उत्पादन गर्नको लागि त्यहाँ सरसामान आपूर्ति गर्ने, त्यसमा लगानी गर्ने आदिको लागि हो। अब त्यसमा नेपालले सामेल भएर भने अब भोलि नेपालमा सौर्य ऊर्जा उत्पादन गर्नु पर्यो भने लगानी पनि आउने भयो, उपकरण आउने भयो, अब के अरे ठेकेदार आउने भयो। अब तर त्यसो भने मतलब कि नेपालमा सौर्य ऊर्जा काम गर्ने मान्छे छैनन् र थिएनन् र छन् नि गठा हुने। त्यसैले मलाई चाहिँ त्यो ठुलो उपलब्धि लाग्दैन। नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। यी सम्झौता प्राविधिक आदान प्रदान गर्ने विषयमा भएका सम्झौता हुन्। भारत र नेपाल बीच आर्थिक विषयमा कैयन सहमति हुनु आवश्यक थियो। देउवाको भ्रमण सम्बन्ध सुधारमा मात्र केन्द्रित भएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले द्विपक्षीय संयन्त्र मार्फत दुई देशबीचको सीमा विवाद समाधान गर्न प्रस्ताव गरेका छन्। प्रधानमन्त्री देउवाले आज समकक्षी नरेन्द्र मोदीसँगको भेटमा सीमा विवाद समाधानको विषयमा कुरा गरेका हुन्। मोदीसँगको भेटवार्तापछि हैदराबादमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा देउवाले द्विपक्षीय संयन्त्र मार्फत समाधान खोजिनु पर्नेमा जोड दिए। I would like to speak now that we discussed the boundary issues and I urged Modi to resolve through the establishment and a bilateral mechanism. संयुक्त पत्रकार सम्मेलन सकिए लगतै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले आजै विशेष पत्रकार सम्मेलन गरी आपसी सहमतिका आधारमा सीमा विवाद समाधान गर्न भारत तयार रहेको बताए। You know, the point is that between two neighboring countries, between any two neighboring countries, there are a number of issues that are always on the table. You can take any two neighbors and you will always have some issues that are outstanding. And I think what is important between two close and friendly neighbors is that you have the ability to sit down, discuss and sort out these issues in a manner that is obviously satisfactory to both sides, and one that takes into account the facts of the matter and everything that is concerned with those issues. We have done that. You've seen that we have sorted out सीमा विवादका कारण दुई मुलुकबीचको सम्बन्धमा समस्या देखिरहेका बेला प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँगै यो विषय समाधानको प्रस्ताव गरेका हुन्। सीमा विवाद समाधान गर्न दुई मुलुकबीच यसअघि पनि पटक पटक वार्ता र छलफल भए पनि परिणाम निस्कन सकेको छैन। सन् 2014 मा मोदीकै नेपाल भ्रमणका बेला सीमा विवादलाई लिएर परराष्ट्र सचिव स्तरीय संयन्त्र बने पनि त्यसले अहिलेसम्म काम गर्न सकेको छैन। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशबीच देखिएका महत्त्वपूर्ण विषय उठान हुन नसकेको विज्ञहरूले बताएका छन्। इपिजी, सार्क, व्यापार घाटा जस्ता विषयमा नेपालले पर्याप्त तयारी नगरी प्रधानमन्त्रीको भारत भ्रमण भएको विज्ञहरूले टिप्पणी गरेका छन्।
प्रधानमन्त्री स्तरको भ्रमण पूर्व दुई देशबीच विभिन्न चरणमा छलफल र वार्ता हुनुपर्नेमा तयारी नै नगरी प्रधानमन्त्री देउवाको भारत भ्रमण भएको विज्ञको भनाइ छ। पञ्चेश्वरदेखि लिएर भारत नेपालको बिचमा चाहिँ त्यो चिरकालीन समस्याहरू छ। अब त्यसलाई चाहिँ नि हरेक पटक प्रधानमन्त्रीको भिजिट हुँदाखेरि या मोदीजी नेपाल आउँदाखेरि पनि छोएको हो, तर कार्यान्वयनको पक्षमा चाहिँ अगाडि नबढेको छ। इतिहास भेटघाट हुने, संवाद हुने, त्यसको निष्कर्षमा चाहिँ त्यसपछि या बिर्सिने या चाहिँ कार्यान्वयन नहुने। सन्धिको बारेमा पुराना सन्धिहरूलाई चाहिँ अवलोकन गर्ने कुराहरूमा लामो छलफल गरेर लामो बहस गरेर दुईतर्फी कुराकानी भइसकेपछि दुईटा टोलीले तयार पारिसकेपछि विज्ञ समूहले तयार पारिसकेपछि कम्तीमा त्यसको रेस्पोन्स के हो भन्ने बारेमा एउटा गर्नु जरुरी थियो। दोस्रो चाहिँ सार्क सम्मेलन। सार्क हाम्रो लागि तपाईको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। क्षेत्रीय गठबन्धनको हिसाबले वर्ल्ड वाइड जुन खालको अप्ठ्यारो भएको छ त्यो अप्ठ्यारोको हिसाबले हामीले मिलेर गर्न सक्ने हाम्रा आफ्ना कामहरू पनि हुन्थे। हामी अध्यक्ष रहेको सार्कको बारेमा फिटिकै एउटा प्रश्न पनि नउठाउनु भनेको चाहिँ हाम्रो ठुलो कमजोरी हो। त्यो तत्काल समाधान गर्नुपर्ने र वास्तवमा नेपालको जनजीवनमा प्रत्यक्ष असर पारेको। अहिले हामी चर्को मूल्य वृद्धिमा छौँ। हाम्रो विद्युतको अहिले 38 रुपियाँ विद्युत हामीले तिरिरहनु परेको छ। यद्यपि त्यसमा केही गर्ने भन्ने उहाँहरूले कुराहरू गर्नुभएको छ, तर त्यसमा पनि ठोस रूपमा यही गर्ने भन्ने छैन। ज्वलन्त समस्या भनेको सीमासित जोडिएको विषय छ। नेपाली जनमानसमा हाम्रो भूभागमाथि हामीले त्यत्रो सहमति गरिसकेपछि त्यसमा कुनै न कुनै उहाँहरूले एउटा ठोस प्रयास गर्छ नेपालले भन्ने र सहमतिमा पुग्छ भन्ने आशा गरेका थिए। त्यो कुरा देखिएन र उहाँहरूले उही पुरानै जोइन्ट कमिसनको निर्णय भनेर हिजो जे गरिएको थियो एक्जिस्टिङ मेकानिजमबाट काम अगाडि बढाउने भन्ने कुराको दोहोऱ्याउनु मात्रै भएको छ। लामो समयदेखि दुई देशबीच देखिएका विषयलाई नेपालले प्राथमिकतामा राख्न नसकेको उनीहरूले बताएका छन्। भारतबाट रेल खरिद गरी नेपाल ल्याइएको 18 महिनापछि बहुप्रतीक्षित जनकपुर जयनगर रेल सेवा आज सुरु भएको छ। रेल सञ्चालनमा आएपछि दुई देशबीच व्यापार व्यवसाय पनि बढ्ने अपेक्षा गरिएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेपछि रेल सेवा सुचारू भएको हो। नेपाल रेलवे कम्पनीले रेल सञ्चालनमा ल्याएपछि स्थानीय निकै खुसी भएका छन्। बहुते खुसी छियै, बहुते बढ़िया है। भारत जाय में बड़ी सजुले भ गेलै, बड़ बढ़िया भ गेलै। हमरा सबके नीक लगै है, बहुते हमरा सबके आत्मा से दिल से बड़ खुश छी। हामी त विश्वासै आशै गुमाइसकेका थियो यो चल्छ भनेर, तर जेन चाहिँ ट्रेन चल्यो, उद्घाटन भइरहेछ। आज हामी धेरै खुसी छौँ। हाम्रो लागि आज पर्वको दिन हो। 84 करोड 65 लाख रुपैयाँमा भारतबाट खरिद गरी ल्याइएको 1.5 वर्षपछि विधिवत सञ्चालनमा आएको रेललाई दुल्ही झै सजाइएको छ भने भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत लगायतका अति विशिष्ट व्यक्तिहरू पहिलो दिनको रेल यात्रामा सहभागी भए। भारत और नेपाल की जो वर्षों की संबंध है, सांस्कृतिक संबंध, धार्मिक संबंध, हमारी भाषाएं, खान पीन, सारा चीज का जो हमारा संबंध है, राम और सीता का जो संबंध है, उसमें ये रेलवे चलने पर एक आयाम को तय करेगी, एक आयाम को तय। प्रति घण्टा 110 किलोमिटरको गतिमा चल्ने यस रेलमा एक पटकमा 1300 यात्रु बोक्ने क्षमता रहेको छ। 20 मिटर लामो रेलको इन्जिन बाहेक एक एसी र 4वटा जनरल डिब्बा छन्। दैनिक 4 पटक आउजाउ गर्ने कुर्थादेखि जयनगरसम्मका लागि जनरल डिब्बाको 90 रुपियाँ र वातानुकूलित डिब्बाका लागि 450 रुपियाँ भाडा निर्धारण गरिएको छ। 8वटा स्टेसन रहेको रेलको सुरक्षामा कर्मचारी बाहेक 136 जना सशस्त्र प्रहरी परिचालन गरिएको छ।
कुनै बेला ब्रिटिस कम्पनीले नेपालको जङ्गलबाट काठ ओसार्न सुरु गरेको कोइलाबाट चल्ने रेल अहिले न्यारो गेज हुँदै ब्रोड गेजमा परिणत भएको छ। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपैयाँ सहयोगमा जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग बनाउने परियोजना छ, जसमध्ये पहिलो चरणमा जयनगर जनकपुर कुर्था खण्डको 35 किलोमिटरमा रेलवे सेवा सञ्चालनमा आएको हो। कान्तिपुर समाचारका लागि सहकर्मी ब्रिखेश यादवका साथ अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावको मुखमा रोजगारी खोज्दै विदेशिनु पर्ने बाध्यतालाई के भन्ने? ए सरकारी योजनाको असफलता, बी युवाको विदेश मोह र सी भोटभन्दा भोग ठुलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारी योजनाको असफलतामा 21%, बी युवाको विदेश मोहमा 7% र सी भोटभन्दा भोग ठुलोमा 72% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा आर्थिक क्षेत्रका महत्त्वपूर्ण सम्झौता नहुनुलाई के भन्नुहुन्छ? यस सम्बन्ध सुधारमै कसरत, बी प्राथमिकतामा नपरेर र सी फितलो तयारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि स्वागत छ। सत्ता गठबन्धनमा आबद्ध दलहरू स्थानीय तहको चुनावका लागि गाउँ स्तरदेखि नै गठबन्धन गर्ने तयारीमा छन्। गाउँ, जिल्ला र प्रदेश स्तरमा संयन्त्र बनाएर शक्तिको आंकलन गरिरहेका दलहरूले यसै साता तालमेलको ढाँचा तय गर्ने भनेका छन्। तर दलहरूका आफ्नै स्वार्थ हामी हुँदा तालमेलको ढाँचा सहजै तय हुन भने मुस्किल देखिन्छ। सत्ता गठबन्धन दलको संयन्त्रको बिहिबारको बैठकले गाउँदेखि प्रदेश तहसम्मै समिति बनाएर पार्टीगत अवस्थाको आकलन सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएसँगै अहिले गाउँ, जिल्ला र प्रदेशमा चुनावी तालमेलको प्रक्रिया अगाडि बढेको छ। केही स्थानीय तहमा दलको अवस्था आकलन गरी भागबण्डामै सहमति गरी केन्द्रमा प्रतिवेदन पठाउने तयारी पनि भइरहेको छ। कतिपयले दलीय अवस्थाबारे प्रतिवेदन मात्र बनाएर केन्द्रलाई पठाउँदैछन्। तीनै तहको प्रतिवेदन 22 गतेसम्म केन्द्रमा आउनेछ। यसअघि महानगर र उपमहानगरमा मात्र चुनावी तालमेल गर्ने बताउँदै आएको सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले पछिल्लो समय सत्ता गठबन्धन दल कमजोर रहेका ठाउँमा समेत तालमेल गर्ने सङ्केत गरेको छ। तालमेल भन्ने बित्तिकै केही कुरा छाड्नुपर्ने, दिनुपर्ने, केही कुरा थप लिनुपर्ने पनि हुन्छ। यसरी दिँदाखेरि मान्छेलाई चाहिँ गाह्रो लाग्छ, लिँदाखेरि चाहिँ मान्छेले सुविधा महसुस गर्छ। यस्ता जटिलताहरू स्थानीय तहका विभिन्न ठाउँहरूमा छन्। तर हामीले समग्र रूपमा के कुरा महसुस गर्न जरुरी छ भनेपछि हामीले दिँदाखेरि र लिँदाखेरि परिणाम चाहिँ हामीले राम्रो दिन सक्दछौँ, बेहतर दिन सक्दछौँ र यो राम्रो परिणाम, तार्किक परिणाममा पुग्नका लागि हामीले गठबन्धन गर्नै पर्ने अवस्था छ। यता सत्ता गठबन्धनका काङ्ग्रेस बाहेकका दलले पनि कमजोर अवस्था भएका सबैजसो ठाउँमा तालमेल हुनुपर्ने भनिरहेका छन्। अझ उनीहरूले नगरपालिकासम्म गठबन्धन दलबीच निश्चित भागबण्डा नै हुनुपर्ने बताइरहेका छन्। तर यसमा काङ्ग्रेस सकारात्मक देखिएको छैन। केन्द्र, प्रदेश, गाउँपालिका, नगरपालिका र वडा स्तरसम्म हामीले त्यो संयन्त्र बनाएका छौँ। त्यो संयन्त्रले हाम्रो आन्तरिक बीचमा शक्तिको आकलन, अन्य दलहरूको राजनैतिक हैसियत र त्यस मुताबिकमा हामीले उनीहरूसँग गर्नुपर्ने सम्भावित गठबन्धनको प्रक्रिया सुरु गरेका छौँ। जहाँ हामी एकल जित्छौँ, एकल ढङ्गले बढ्छौँ र गठबन्धनभित्रको कुरामा 5 दलको बिचमा मात्रै गठबन्धन गर्छौँ। सत्ता साझेदार दलहरू महानगर, उपमहानगर र कमजोर शक्ति भएको ठाउँमा तालमेल गर्ने सहमति नजिक छन्। तर यी ठाउँमा पनि कसले कतै हिस्सा पाउने भन्नेमा सहमति जुट्न मुस्किल छ। अर्कोतिर गठबन्धन दलहरूले स्थानीय तह चुनावका लागि आफ्नो पार्टीको उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन परिपत्र गरिसकेका छन्। यस्तो अवस्थामा तालमेल हुने ठाउँमा आकाङ्क्षीको व्यवस्थापन गठबन्धन दललाई चुनौतीपूर्ण हुने देखिएको छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजसिंह मुस्कान र क्यामेरामा सञ्जय लोहिटेलका साथ अवतार राई र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, दलहरूलाई आफ्नो शक्तिमा किन विश्वास नभएको होला? जनताको आवाज। आफ्नो शक्ति कसरी बढाउन सकिन्छ भन्ने हरेक कुराहरूको चाहिँ राजनीतिक हिसाब गरेका हुन्छन्। जनताको भावना अनुकूल चाहिँ काम नगरेको कारणले घोषणापत्र निकाल्छ नि,
त्यो अनुसार उनीहरूले आफ्नो कार्यकालभरि त्यो प्रयोगै गर्न सक्दैन। जनताको अपेक्षा अनुसार काम गर्न सकेनन्। ठेकेदारहरू, देशको जग्गा जमिनको माफियाहरू, यिनीहरू मतलब बढी टिकट लिएर अगाडि बढ्ने गरेको छ। जुन दलले पनि आफ्नो पार्टीको सिद्धान्त र नीति विपरीत कार्य गरिरहेको हुनाले उनीहरूले गरेको गतिविधिहरू सँग पब्लिकहरू असन्तुष्ट छ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि राम्रैसँगले थाहा छ। जितेर गएपछि यो गर्छौँ त्यो गर्छौँ भन्ने भएर जानुभयो, कुर्सीमा गइसकेपछि उहाँहरूले केही गर्न नसक्ने। देशको हितको लागि केही कामै गरेछन्, आफ्नो हितको लागि गरिरहेछ। अरूको भर गर्नेलाई आफ्नो शक्ति माथि विश्वास हुँदैन। पार्टीभित्र गुटबन्दी भएको कारण विश्वास कम भएको, अरू दलहरूसँग मिलेर गर्दाखेरि देशको विकास हुन्छ कि भन्ने चाहिँ सोचेर यिनीहरू चाहिँ दल चाहिँ गठबन्धन गर्न खोजेका होला। एक्लै चुनाव जित्ने उनीहरूसँग कुनै आँट र हैसियत छैन। कुर्सी बचाउनतिर मात्र दौडेको देखिन्छ। जनताप्रतिको यिनीहरूको विश्वास छैन। शक्ति दिने कार्यकर्ता नै कमजोर भएको कारणले होला। अरूको भर को आफ्नो शक्तिप्रति विश्वास छैन। राजनीति एउटा कमाइ खाने भाँडो भयो। आफ्नै पार्टीमा विश्वास नगरेको कारण गठबन्धन बनेछ। निर्वाचन आयोगले मतपत्र छपाईको काम अगाडि बढाएको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा आजदेखि नमुना मतपत्र छाप्न थालेको आयोगले त्यो सकिए लगत्तै चुनावका लागि आवश्यक मतपत्र छपाई सुरु गर्ने जनाएको हो। आयोगले नमुना मतपत्र 1,80,000 प्रति छाप्नेछ। ती सबै मतदाता शिक्षामा प्रयोग गरिने आयोगले जनाएको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि भने आयोगले 1,94,00,000 प्रति मतपत्र छाप्नेछ। हरेक जिल्लामा मतपत्र फरक हुनेछन्। 77 प्रकारका मतपत्रलाई 23 समूहमा विभाजन गरी छापिनेछ। सबैभन्दा ठूलो मतपत्र काठमाडौँ जिल्लाको हुनेछ, जसमा 56 चुनाव चिन्ह हुनेछ। यसैगरी सानो डोल्पाको मतपत्रमा 16वटा चुनावी चिन्ह हुनेछ। हरेक जिल्लाको लागि छुट्टा छुट्टै प्रकार हुन्छ। माथि जिल्लाको नाम लेखिने भएपछि 77 प्रकारका हुन्छन्। तर अब लहर समूहको कुरा गर्दाखेरि 26 लहर समूहका मतपत्रहरू हुन्छन्। यसमा अब कतिपय जिल्ला जस्तो डोल्पामा तपाईको जम्मा 16 लहरको मतपत्र हुन्छ भने सबभन्दा बढी काठमाडौँमा 56 लहर समूहको हुन्छ। यसो गरेर कतिपय जिल्ला 4-5वटा जिल्लाको एउटै लहर मिल्न गएको छ। यसले गर्दा 77 जिल्लाहरू 26 समूहमा समाहित भएका छन्। काठमाडौँका नेवार समुदायले अजिमा देवीको 3वटा खड जात्रा अर्थात् पहाड चढे मनाएका छन्। काठमाडौँको छुट्टा छुट्टै स्थानमा रहेको 3 अजिमा देवीलाई मिलन गराउन असलमा खड जात्रा मनाइएको हो। काठमाडौँको एतखाको कङ्गेश्वरी अजिमा र तेबालको लुमदी भद्रकाली र वतुको भद्रकाली अजिमा गरी 3 देवीलाई खतमा बोकेर असनको चोकमा ल्याइएको छ। आफ्ना देवघरबाट परम्परागत बाजागाजाका साथ ल्याइएको 3वटा छुट्टै अजिमाको खट जात्रा असनमा पुग्दा निकै उल्लासमय छाएको थियो। कङ्केश्वरीको खट भनेको हाम्रो यही हेरखाट टोलको भयो, अनि लुमडी भद्रकालीको टेबालको भयो र यो वचु भद्रकालीको चाहिँ हाम्रो यो वटुको यो 3वटा खटलाई चाहिँ नगरपालिकामा गराएर चाहिँ आज यहाँ ल्याएर यो दिदीबहिनी मिलाउने अनि खट जुटाउने जात्रा भन्ने चाहिँ भन्ने गरिन्छ। 3 अजिमा देवी अर्थात् 3 दिदीबहिनीको मिलनको जात्रामा रातो, नीलो र पहिलो रङको टोपी र टी सर्ट लगाएका सहभागीको भिडले थप उल्लास थाउँछ। असनमा कङ्ग अजिमाको खतले भद्रकालीको खतलाई 3 पटक परिक्रमा गराइने चलन छ। सोही अवसरमा भद्रकाली र अजिमा देवखलकले बोकेर ल्याएको चिराग बत्ती सातासात गर्ने चलन छ। त्यसपछि 3 देवीका खत बोकेर आफ्नो टोलमा फर्केर जात्रा मनाउने गरिन्छ। जात्रामा स्थानीयले घर घरबाट पूजा गरी चतमरी र मिठाई प्रसादका रूपमा चढाउने गर्छन्। लिच्छवी कालमा काठमाडौँको विभिन्न स्थानमा भद्रकाली अजिमाहरू स्थापना गरेका थिए। यिनै अजिमाहरूको सम्मान स्वरूप सोही बेलादेखि खत जात्रा मनाउने परम्परा सुरु भएको हो। अजिमाको खत जात्रा हुने 3 देवीको मिलनले स्थानीयमा समेत प्रेम र सद्भाव बढ्ने धार्मिक मान्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास।
नेपाल आयल निगम र हडतालमा उत्रिएका पेट्रोलियम व्यवसायीबीच अहिले वार्ता भइरहेको छ। अत्यावश्यक सेवाको बिक्री वितरण रोकेर व्यवसायी आन्दोलनमा उत्रिएपछि उपभोक्ताले दुःख पाएका छन्। हिजोबाट इन्धनको लोड अनलोड बन्द गरेपछि आज दिनभर पेट्रोल पम्पमा उपभोक्ताको लाइन लागेको छ। इन्धनको अभाव हुने भएकाले उपभोक्ता लाइन लागेका हुन्। केही पम्पहरूले इन्धन सकिएको भन्दै पम्प बन्द गराएका छन्। यो त राज्यले गर्न पर्ने कुरा हो नि त हैन, राज्यले मिलाउनु पर्ने कुरा हो। धेरै काम हुन्छ, दिनभरि यताउता कुदिराख्नुपर्छ, पेट्रोल नहाले हुँदैन। त्यही अब हाम्रो कामहरू रोकिरहेछ, हामी नआएसम्म कामै अगाडि बढेको छैन। त्यही भएर एकछिन चाहिँ अब बस्नै पर्ने भएको छ। अलिक गाह्रो त गाह्रै भएको छ। ड्युटी जानुपर्ने मान्छे 11 बजी ड्युटी जाने मान्छे पनि अब 12 बजिसक्यो यहीँ। इन्धनको खरिद बिक्रीमा एकाधिकार कायम गरेका नेपाल पेट्रोलियम डिलर्स एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघ र नेपाल एलपी ग्यास उद्योगले आन्दोलन थालेपछि आपूर्ति व्यवस्था खलबलिएको छ। आजै निष्कर्षमा पुग्ने गरी निगम र व्यवसायीबीच निगम कार्यालय टेकुमा अहिले वार्ता भइरहेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक टी20 सिरिजको उपाधिका लागि नेपालले पपुवा न्युगिनी पीएनजीसँग प्रतिस्पर्धा गर्ने भएको छ। सम्मको अन्तिम खेलमा आज नेपालले मलेसियालाई पराजित गरेपछि रन रेटमा अघि रहँदै पीएनजी फाइनल पुगेको हो। नेपालले मलेसियामाथि 85 रनको शानदार जित हात पार्दा दिपेन्द्र सिंह ऐरीले शतकीय पारी खेले। टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको नोक्सानीमा 223 रनको विशाल योगफल बनाएको थियो। नेपालले 36 रनमा 2 विकेट गुमाएको थियो। कुशल भुर्तेल 12 र आसिफ शेख 18 रनमा आउट भए। तेस्रो विकेटका लागि दिपेन्द्र र रोहित पौडेलले 96 रनको साझेदारी गरेपछि नेपालले 200 को आँकडा पार गरेको हो। रोहितले 34 बलमा 51 रन जोड्दै टी20 अन्तर्राष्ट्रियमा आफ्नो पहिलो अर्धशतक पूरा गरे। दिपेन्द्र 110 रनमा अभिजित रहे। आदिल अन्सारीले 14 रन थपे। जवाबमा मलेसियाले 19 ओभर 5 बलमा 138 रन मात्र बनाउन सक्यो। नेपाली बलर हाबी भएपछि उसका 4 खेलाडीले मात्र दोहोरो रन जोड्न सके। भिरनदीप सिंहले 47, कप्तान अहमद फैजले 33, एनोल हाफिजले 18 तथा शहीद अजिजले 17 रनको पारी खेले। कप्तान सन्दीप लामिछानेले 3, दिपेन्द्र र कमल सिंह ऐरीले 2 विकेट लिए। कुशल भुर्तेल र रोहित पौडेलले 1 विकेट लिए। समाचारमा 4वटै खेल जितेको नेपालले 8 अङ्क जोड्यो। मलेसिया र पीएनजीले 4मा 1-1 खेलमा जित हात पारे। फाइनल खेल सोमबार हुनेछ। नेपालले पीएनजीसँग 2 खेलको एकदिवसीय गुमाएको थियो। त्यसैले नेपाल सामु सो हारको बदला लिने सुनौलो अवसर रहेको छ। अलराउन्डर दिपेन्द्र सिंह ऐरीले टी20 अन्तर्राष्ट्रियमा कीर्तिमानी शतक प्रहार गरेका छन्। दिपेन्द्रले घरेलु मैदानमा जारी टी20 अन्तर्राष्ट्रियमा मलेसिया विरुद्ध नेपाली टी20 इतिहासकै उत्कृष्ट शतक प्रहार गरेका हुन्। दिपेन्द्रले 57 बलमा 10 चौका र 6 छक्काको मद्दतमा 110 रनको अभिजित पारी खेले। उनले यो फर्म्याटमा शतक प्रहार गर्ने चौथो नेपाली खेलाडी बनेका छन्। नेपालबाट यसअघि टी20 अन्तर्राष्ट्रियमा पारस खड्का, ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेलले शतक बनाएका थिए। दिपेन्द्रले अन्तिम ओभरमा लगातार 2 छक्का प्रहार गर्दै आफ्नो शतक पूरा गरेका थिए। साथै उनी एकदिवसीय र टी20 अन्तर्राष्ट्रियमा शतक प्रहार गर्ने पारस खड्कापछि दोस्रो नेपाली खेलाडी बनेका छन्। दिपेन्द्रले पपुवा न्युगिनीसँगको एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा 105 रनको शतकीय पारी खेलेका थिए। त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत मलेसियासँग खेल्दा घाइते भएका बलर कमल सिंह ऐरी 2 महिना मैदान बाहिरिने भएका छन्। फिल्डिङ गर्ने क्रममा कमलको देब्रेपट्टिको काँधमा चोट लागेको टिमका फिजियो विक्रम न्यौपानेले जानकारी दिए। 18औं ओभरमा बाउन्ड्री लाइनमा चौका बचाउन ल्यान्डिङ गर्दा उनले काँधमा चोट बोकेका हुन्। लगतै उनलाई मैदान बाहिर लगिएको थियो। घाइते कमलको भोलि नै शल्यक्रिया हुने न्यौपानेले बताएका छन्। कमलले आज 2 ओभर बलिङ गर्दा 20 रन खर्चिँदै 2 विकेट हात पारे। गत साता सम्पन्न पपुवा न्युगिनी विरुद्धको एकदिवसीय सिरिजमा पनि उनले 1 खेल खेल्दै 2 विकेट लिएका थिए। त्रिभुवन आर्मी फुटबल क्लबले 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटरी गोल्ड कपमा विजयी सुरुवात गरेको छ। इटरी रङ्गशालामा आज भएको उद्घाटन खेलमा आर्मीले आयोजक राष्ट्रिय जागृति क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। टेकबहादुर बुढाथोकीले 29औं मिनेटमा र भरत खवासले 40औं मिनेटमा गोल गरे। आयोजकका तर्फबाट विजयी भुजेलले 69औं मिनेटमा गोल फर्काए। भोलि ए डिभिजन क्लब मनाङ मुर्स्याङ्दी र कञ्चनजङ्घा फुटबल क्लब भारत बीच प्रतिस्पर्धा हुनेछ। चैत 26 गतेसम्म चल्ने प्रतियोगितामा 2 विदेशी सहित 8 टिमको सहभागिता रहेको छ। एफसी कपको प्रारम्भिक चरण छनौट प्रतियोगिताको टिकट मूल्य 500 र 1000 तोकिएको छ।
आगामी मङ्गलबार 10 रङ्गशालामा शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मछिन्द्र र श्रीलङ्कन क्लब ब्लू स्टार छनौटको दोस्रो चरण प्रवेशका लागि खेल्दैछन्। उक्त खेल हेर्न सामान्यतर्फ 500 र भिआइपी प्याराफिटतर्फ 1000 रुपियाँ तोकिएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी समेत पूरा भएको क्लबले बताएको छ। ब्लू स्टार एक दिन अघि नै नेपाल आइसकेको छ। अरुणा शाही र घनश्याम चौधरीले वर्ष 2077 को सर्वोत्कृष्ट भलिबल खेलाडीको अवार्ड जितेका छन्। अघिल्लो वर्ष खेलाडीले गरेका प्रदर्शनका आधारमा यो पुरस्कार दिने गरिन्छ। गत वर्ष अरुणाको कप्तानीमा नेपाली महिला भलिबल टिमले दोस्रो पटक एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि जितेको थियो। यता गण्डकी प्रदेशका घनश्यामले अघिल्लो वर्ष घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेकाले यो अवार्ड दिएको हो। दुवैले पुरस्कार सहित नगद 40,000 रुपियाँ प्राप्त गरे। नेपाल भलिबल संघले खेलाडीको प्रोत्साहनका लागि हरेक वर्ष संघका अध्यक्ष मनोरञ्जन रमन शर्माको नामबाट यो अवार्ड दिँदै आएको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।